आज के एक्सप्लेन गरौँ? सर त्यो स्टेट टेबल वाला एक्सप्लेन गर्दिनु न सर। स्टेट टेबल वाला अब यो कुनै पनि सिक्वेन्शियल सर्किटको एनालाइसिस गर्दाखेरि हामीलाई स्टेट इक्वेसन चाहिन्छ र स्टेट इक्वेसन भनेको हाम्रो फ्लिप फ्लप ट्रान्जिसन स्पेसिफाई गर्ने अल्जेब्रिक एक्सप्रेसन हो। स्टेट इक्वेसन भनेको हाम्रो इट इज द अल्जेब्रिक एक्सप्रेसन दैट स्पेसिफाइज द कंडीशन फर अ फ्लिप फ्लप स्टेट ट्रान्जिसन। कुनै पनि फ्लिप फ्लपको स्टेट ट्रान्जिसन गर्ने कन्डिसन स्पेसिफाई गर्ने अल्जेब्रिक एक्सप्रेसनलाई हामी स्टेट इक्वेसन भन्छौँ। जस्तै अब यो डायग्राममा स्टेट इक्वेसन हाम्रो के हुन्छ भन्दा त डी इनपुटमा हामी के प्रोभाइड गर्छौँ, यहाँनिर डी इनपुटमा हामी के प्रोभाइड गर्छौँ त्यही हाम्रो के आउँछ, प्रोभाइड गरिसकेपछि ए आउटपुटमा आउँछ। भनेपछि यहाँनिर हाम्रो स्टेट इक्वेसन के हुन्छ, हाम्रो एटी प्लस 1 भनेको नेक्स्ट स्टेटको ए को भ्यालु, एटी प्लस 1 भनेको ए को नेक्स्ट स्टेटको भ्यालु बराबर के हुन्छ हाम्रो। अब इनपुट डी मा के दिएको छ हामीले, इनपुट डी मा के दिएको छ हेरौँ त। यो नेक्स्ट स्टेटको भ्यालु के हुन्छ, पछिल्लो स्टेट अफ ए भनेपछि एटी, अर्को के छ हाम्रो एक्स एटी एक्सटी लेख्न सक्छौँ यहाँनिर प्लस मात्र लेखौँ प्लस अर्को के छ एक्स र यक्स र अर्को मुनि सर बी छ एक्स र बीटी भनेपछि हाम्रो के भयो स्टेट इक्वेसन भयो। ठिक छ, त्यस्तै बीटी प्लस 1 लेख्न सक्छौँ हामी, त्यस्तै हामीले बीटी प्लस 1 लेख्न सक्छौँ यहाँनिर, सक्छौँ सर। त्यस्तै वाइ लेख्न सक्छौँ हामी, सक्छौँ सर। भनेपछि यो इक्वेसनहरू यसरी हामी लेख्न सक्छौँ। अब स्टेट टेबल भनेको हाम्रो इनपुट आउटपुट र फ्लिप फ्लपको स्टेटहरूलाई हामीले स्टेट टेबलमा हामी राख्न सक्छौँ। अहिलेको स्टेट इक्वेसनकै आधारमा हामी के गर्न सक्छौँ, प्रेजेन्ट स्टेट इनपुटहरूबाट अहिलेकै इक्वेसनको आधारमा या स्टेट इक्वेसनको आधारमा हामी प्रेजेन्ट स्टेट र इनपुटको बेसिसमा के लेख्न सक्छौँ भन्दा त नेक्स्ट स्टेट र आउटपुट लेख्न सक्छौँ। अब नेक्स्ट स्टेट हाम्रो नेक्स्ट स्टेट भनेको एटी प्लस 1, नेक्स्ट स्टेट भनेको के हाम्रो एटी प्लस 1 हो, अर्को बीटी प्लस 1 हो। ठिक छ, बीटी प्लस 1 र एटी प्लस 1 दिज आर द नेक्स्ट स्टेट्स र आउटपुट वाइ मा टी प्लस 1 हुँदैन, त्यो नेक्स्ट स्टेट होइन, त्यो हाम्रो के हुन्छ भन्दा त
त्यो नेक्स्ट स्टेट हामीले फ्लिप फ्लपहरुमा मात्रै लेख्न सक्छौं। अब यो यसको लागि त कम्बिनेसनल सर्किट मात्रै छ, कम्बिनेसनल सर्किट मात्रै भयो भने हाम्रो त्यही टाइममा डिपेन्डेन्ट हुन्छ। भनेपछि यहाँनिर yt+1 एक्जाममा कतिको के आउँछ, y मा पनि yt+1 लेख्छ। यो चाहिँ हुँदैन, y मा के लेख्नुपर्छ भन्दा त yt नै लेख्नुपर्छ। अब त्यही इक्वेसनहरुबाट at+1 त हामीलाई थाहा छ, bt+1 को इक्वेसन थाहा छ, yt को इक्वेसन थाहा छ। अब त्यसकै बेसिसमा ab x को भ्यालुहरु के छ हामीले राख्दै जाउँ। 0 0 0 राख्यो भने at+1 को भ्यालु के आउने त्यो लेख्ने। 0 0 0 ab x को भ्यालु a भनेको at, b भनेको bt र x को भ्यालु 0 0 0 राख्यौं भने at+1 को भ्यालु के आउँछ, bt+1 को भ्यालु के आउँछ र yt को भ्यालु के आउँछ। त्यही अनुसार यो टेबल फिल गर्ने। ठीक छ, यो टेबल फिल गर्न केही समस्या छ? टेबल फिल गर्न केही समस्या छ कसैलाई? छैन? टेबल फिल गर्न सक्छौ? सबै a, at, bt, x को भ्यालु 0 0 0 देखि 1 1 1 सम्म राख। त्यो गर्दाखेरि at+1 को भ्यालु के आउँछ यो कलममा राख, bt+1 को भ्यालु के आउँछ यो कलममा राख, yt को भ्यालु के आउँछ यो कलममा राख। ठीक छ, जस्ट भ्यालु सब्स्टिट्युट गर्ने। अब हामीले दिस इज यो स्टेट टेबल हामीले स्टेट टेबल रिप्रेजेन्टेसन 1 भन्न सक्छौं हामी। र यसबाट हामी अब स्टेट डायग्राम बनाउनको लागि अर्को फर्ममा हामीले के गर्नुपर्ने हुन्छ राख्यो भने सजिलो हुन्छ। भनेपछि यहाँनिर हाम्रो रोमा कतिवटा पार्ट छ? रोमा 1 2 3 4 5 6 7 8 वटा पार्ट छ हैन। यसलाई अब हामी के गर्ने भन्दा त 4 वटा पार्ट मात्रै लेख्ने। यो 0 0 यो 0 0 दुई चोटी छ, यसको सट्टा एक चोटी मात्रै लेख्ने। र यसको अल्टरनेटिभमा के गर्छु भन्दा त x को भ्यालु यहाँनिर 0 1 छ भने माथि हामी x को भ्यालु एकचोटी 0 राख्दाखेरि के हुने र फेरि x को भ्यालु 1 राख्दाखेरि के हुने। x को पार्टलाई हामी के गरिदिन्छौँ भन्दा त यहाँनिर x को पार्टलाई यहाँनिर हामी हेर्न सक्छौं। 0 x को भ्यालु 0 हुँदाखेरि नेक्स्ट स्टेट के हुने, x को भ्यालु 1 हुँदाखेरि नेक्स्ट स्टेट के हुने, त्यस्तै x को भ्यालु 0 हुँदाखेरि आउटपुटको भ्यालु के हुने, x को भ्यालु 1 हुँदाखेरि आउटपुटको भ्यालु के हुने। भनेपछि यहाँनिर प्रेजेन्ट स्टेटमा 4 वटा मात्रै लेख्नु पर्यो, 0 0 0 1 1 0 1 1। अब 0 0 हुँदाखेरि x को भ्यालु 0 भयो भने त्यो बेलामा नेक्स्ट स्टेटको भ्यालु के हुन्छ यहाँबाट हामी हेर्न सक्छौं। यो हामी यहीबाट लेखेका छौं। हाम्रो ab को भ्यालु 0 0 छ, x को भ्यालु 0, x को भ्यालु 0 भयो भने नेक्स्ट स्टेटको भ्यालु के छ हाम्रो 0 0। x को भ्यालु 1 भयो भने नेक्स्ट स्टेटको भ्यालु के छ 0 1। x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु के छ हाम्रो 0। x को भ्यालु 1 हुँदाखेरि हाम्रो y को भ्यालु कति छ 0 छ। यसरी के गर्ने यो टेबल सेकेन्ड फर्म अफ टेबलमा हामी के गर्न सक्छौं कन्भर्सन गर्न सक्छौं। त्यस्तै अब ab को भ्यालु 0 1 भयो भने प्रेजेन्ट स्टेटको भ्यालु 0 1, x को भ्यालु 0 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के हुन्छ त्यो लेख्ने, x को भ्यालु 1 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के हुन्छ त्यो लेख्ने। त्यस्तै x को भ्यालु 0 हुँदाखेरि आउटपुट y को भ्यालु के हुन्छ त्यो लेख्ने, x को भ्यालु 1 हुँदाखेरि आउटपुट y को भ्यालु के हुन्छ त्यो लेख्ने। ठीक छ, यो टेबल बनाउन सक्छौ यहाँसम्म सेकेन्ड फर्म अफ स्टेट टेबल। यहाँसम्म कसैलाई के कन्फ्युजन छ? अब स्टेट डायग्राम बनाउनु पर्यो। स्टेट डायग्राम भनेको एउटा लजिकल डायग्राम हो। स्टेट टेबललाई नै हामी के गर्न सक्छौं भन्दा त एउटा लजिकल फर्ममा रिप्रेजेन्ट गर्छौं भने त्यसैलाई हामी स्टेट डायग्राम भन्छौं। अब यो स्टेट टेबल थाहा छ भने स्टेट डायग्राम हामी सजिलै तरिकाले बनाउन सक्छौं। कसरी बनाउने? जस्तै प्रेजेन्ट स्टेट यहाँ हेर 0 0 छ, 0 0। अब यो 0 0 बाट हाम्रो यहाँनिर हेर त एकचोटी 0 0 मै गएको छ, अर्कोचोटी 0 1 मा गएको छ। अब 0 0 बाट 0 0 मै कुन बेला गएको छ कन्डिसन यहाँनिर लेख्ने, इनपुटको भ्यालु र आउटपुटको भ्यालु। x = 0 हुँदाखेरि 0 0 मा गन्छ र x = 0 हुँदाखेरि y को भ्यालु कति छ 0 छ। भनेपछि यहाँनिर
यहाँ के लेख्ने 0/0 लेख्ने ठीक छ 0/0 फेरि 0 बाट अर्को कहाँ गएको छ 0 मा 0 मा जानको लागि के कन्डिसनहरु छ 0 मा जानको लागि के 1/1 कन्डिसनहरु छ x को भ्यालु 1 हुनु इनपुट पर्यो 1 हुनु पर्यो अनि y को भ्यालु पनि ठीक छ 0 x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु 0 भनेपछि यहाँ 1/0 1/0 लेख्ने त्यसपछि 0 1 बाट कहाँ गछ 0 मा गछ 0 1 बाट 0 मा जानको लागि फेरि के कन्डिसन हुनुपर्छ x को भ्यालु 0 र x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु 1 y को भ्यालु पनि 1 यस सर फेरि 0 1 बाट कहाँ गएको छ 1 1 मा गएको छ 0 1 बाट यतातिर भने 1 1 मा गएको छ 1 1 मा जानको लागि x को भ्यालु कति चाहिन्छ 1 चाहिन्छ x को भ्यालु 1 चाहिन्छ y को भ्यालु पनि 0 ठीक छ यही आधारमा के गर्ने अब फेरि 1 0 पछि यहाँसम्म हामीले गर्यौं फेरि 1 0 1 0 1 पछि हाम्रो दुईटा स्टेटमा गयो 0 0 र 1 1 मा फेरि 1 1 पछि हेर्ने यहाँ हेर त 1 1 पछि 1 1 अहिले 1 0 छोड्दिउँ एकछिन 1 1 पछि कहाँ गएको छ 0 0 र 1 0 मा 0 0 कुन बेला गएको छ 0 0 मा जानको लागि x को भ्यालु 0 0 मा जानको लागि x को भ्यालु 0 y को भ्यालु 1 फेरि 1 1 बाट 1 0 मा जानको लागि x को भ्यालु कति छ 1 र y को भ्यालु कति छ 0 ठीक छ फेरि अब 1 0 मा गई 1 0 बाट हेर्ने 1 0 बाट अब एउटा 1 0 मै गएको छ 1 0 मा जानको लागि के छ कन्डिसन 1/0 x को भ्यालु 0 y को भ्यालु 0 र 1 0 बाट 0 0 मा गएको छ त्यो बेला कन्डिसन के छ हाम्रो x को भ्यालु 0 y को भ्यालु 0 y को भ्यालु 1 यही डायग्रामलाई हामी के भन्छौं स्टेट डायग्राम भन्छौं यही डायग्रामलाई हामी के भन्छौं स्टेट डायग्राम अब यहाँनिर कहिले काहीँ के हुन सक्छ भन्दा त अब एकचोटी पास्ट इयरमा क्वेशन पनि सोधिएको छ यो आउटपुटको पार्ट छ अब त्यहाँनिर छैन आउटपुटको पार्ट छैन भने जस्तै यो इक्वेसन हामीसँग यदि भएन यो पार्ट हामीसँग भएन भने यो सर्किटको यो पार्ट भनेपछि y को इक्वेसन हुँदैन ठीक छ y को इक्वेसन हुँदैन y को इक्वेसन भएन भने के हुन्छ y को पार्ट भएन यो यहाँनिर y को पार्ट भएन ठीक छ y को पार्ट भएन भने यहाँनिर के लेख्नु पर्छ यो पार्ट पनि हुँदैन ठीक छ यो पार्ट भएन भने स्टेट टेबलमा के हुन्छ यहाँनिर हामीले स्ल्याश पछिको पार्ट हुँदैन इनपुटको पार्ट मात्र स्ल्याश पछिको पार्ट हुँदैन स्टेट टेबलमा इनपुटको पार्ट मात्रै हुन्छ जस्तै अब यहाँ 0 मात्रै हुन्छ यहाँ 1 मात्रै हुन्छ भनेपछि एउटा मात्रै इनपुटको पार्ट मात्रै भयो भने कन्फ्युज नहुने एक्जाममा कहिलेकाहीँ इनपुट को पार्ट मात्रै पनि राखेर क्वेशनहरु सोधिराखेका हुन्छ त्यो भनेको इनपुट मात्रै हो अब यो क्वेशन एकचोटी ट्राई गर है यो क्वेशन मैले अब तिमीहरुले पहिला त गराएको छैन यो क्वेशन एकचोटी आफै ट्राई गर यो क्वेशन बुझ्न सक्यौ भने अब यो सबै स्टेट टेबल स्टेट डायग्राम सबै बुझेको छौ भने हुन्छ ठीक छ भनेपछि यो क्वेशन चाहिँ एकचोटी ट्राई गर a sequential circuit with two different props A and B हुन्छ फोटो खिच ट्राई गर के बुझेनौ भने मलाई भोलि सोध है सर नेक्स्ट क्वेशन सर यही एउटा मात्रै क्वेशन छ यसको सोलुसन छ अब यसपछि सोलुसन अहिले नहेर ट्राई गर सर ट्राई गर के बुझेनौ भने म एक्सप्लेन गर्ने भोलि त्यसपछि अब नेक्स्ट के छ हाम्रो स्टेट रिडक्सन अब स्टेट रिडक्सनमा के हुन्छ भन्दा त कहिलेकाहीँ अब एक्स्ट्रा नम्बर या सेम स्टेटको भ्यालुहरु हाम्रो फरक ठाउँमा हाम्रो राखिराखेका हुन्छ भनेपछि हामी अब हाम्रो रिडन्डेन्ट इन्फर्मेसनहरु अब एउटै इन्फर्मेसनहरु हाम्रो के छ भन्दा त अब स्टेट टेबलमा धेरै ठाउँमा छ कहिलेकाहीँ एउटै इन्फर्मेसनहरु एउटै डाटा स्टेट टेबलमा धेरै ठाउँमा छ भने हामीले के गर्नुपर्ने हुन्छ त्यसलाई रिड्युस गर्नुपर्ने हुन्छ किनभने एउटै डाटा धेरै ठाउँमा छ भने त त्यो सर्किट इम्प्लिमेन्ट गर्नको लागि त धेरै कस्ट लाग्छ नि भनेपछि एक्स्ट्रा कस्ट लाग्ने भयो त्यो डाटा हामीसँग एउटा मात्रै भए पनि हुन्छ रिडन्डेन्ट डाटा त हामीलाई चाहिदैन
भनेपछि त्यही भएर एक्स्ट्रा कस्टलाई जोगाउनको लागि हामीले के गर्छौँ भन्दा त हामीले जुन एक्स्ट्रा रिडन्डेन्ट इन्फर्मेसनहरू छ तिनीहरूलाई हामीले रिड्युस गर्छौँ। अब जस्तै यो डायग्राम छ, यो डायग्राममा अब स्टेट रिडक्सन इम्प्लिमेन्ट गर्ने, यो डायग्राममा स्टेट रिडक्सन इम्प्लिमेन्ट गर्यो भने डायग्राम हेर्दै कस्तो कम्प्लेक्स देखिन्छ। ठिक छ, सबभन्दा पहिला के गर्नु पर्यो, स्टेट टेबलबाट स्टेट डायग्रामबाट स्टेट टेबलमा कन्भर्सन गर्नु पर्यो। ठिक छ, अब स्टेट टेबलमा त लेख्न सक्छु। जस्तै यहाँ हेर त, प्रेजेन्ट स्टेट एबाट कहाँ गइराखेको छ, एउटा एमै गइराखेको छ, एउटा बीमा एउटा सीमा एउटा एमै गइरहेछ। एबाट एउटा एमै गइराखेको छ, अर्को कहाँ गइराखेको छ, बीमा। एबाट एमै जानको लागि इनपुटको भ्यालु 0 छ, आउटपुटको भ्यालु 0 छ। एबाट बीमा जानको लागि इनपुटको भ्यालु 1 छ, आउटपुटको भ्यालु 0 छ। ठिक छ, अब हेर यहाँ यो एबाट एमा गएको छ, अर्को बीमा गएको छ। एमा जाँदाखेरि इनपुटको भ्यालु 0 र इनपुटको भ्यालु 0 हुँदाखेरि आउटपुटको भ्यालु कति छ, 0 छ। एबाट अर्को हाम्रो कहाँ गएको छ, बीमा गएको छ। बीमा जाँदाखेरि इनपुटको भ्यालु 1 र इनपुटको भ्यालु 1 हुँदाखेरि आउटपुटको भ्यालु कति छ, 0 छ। ठिक छ, भनेपछि यो यसरी नै जसरी हामीले एक लागि हामी के गर्यौँ, डायग्राम बनायौँ, स्टेट डायग्रामबाट स्टेट टेबल बनायौँ, त्यस्तै अब यहाँनिर बी सी डी ई एफ जी सम्म सबैको बनाउन सकिन्छ। डायग्रामबाट लेख्ने मात्रै त हो नि। प्रेजेन्ट स्टेट के हुँदाखेरि हाम्रो नेक्स्ट स्टेट के आउँछ, र नेक्स्ट स्टेटमा हामीले एक्स इक्वल टु 0 हुँदाखेरि नेक्स्ट स्टेट के हुने, एक्स इक्वल टु 1 हुँदाखेरि नेक्स्ट स्टेट के हुने, भनेपछि यसरी हामीले स्टेट टेबल फर्ममा डिड्युस गर्न सक्छौँ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? कसैलाई छ कन्फ्युजन यहाँसम्म? छैन, कन्फ्युजन छैन। अब हामीले के हेर्नु पर्यो भने त कतै रिडन्डेन्ट इन्फर्मेसन छ कि, त्यो हेर्नको लागि यदि कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट र आउटपुट दुइटै सेम छ भने त्यो बेलामा हामी के बुझ्छौँ कि त्यो इन्फर्मेसन हाम्रो रिडन्डेन्ट हो। नेक्स्ट स्टेट र आउटपुट दुइटै हाम्रो के छ भन्दा त यदि सेम छ भने, जस्तै यहाँनिर हेरौँ त AF01 छ, यहाँ पनि के छ AF01, भनेपछि एउटै इन्फर्मेसन त दुईचोटि भयो नि। भनेपछि अब एउटालाई त हामीले रिमुभ गर्नु पर्यो। एउटै इन्फर्मेसन के भयो, यहाँनिर दुईचोटि भयो। भनेपछि अब एउटालाई हामीले के गर्छौँ, रिमुभ गर्छौँ, र रिमुभ गर्दाखेरि अब यसको लागि के भन्छौँ भन्दा त यो दुईटा प्रेजेन्ट स्टेट बराबर छ भनेर भन्छौँ, ई र जी बराबर हो भनेर हामी भन्छौँ, र अर्को लोअरलाई के गरिदिन्छौँ, अब रिमुभ गरिदिन्छौँ। भनेपछि हाम्रो स्टेट टेबल यहाँसम्म मात्रै हुने भयो। स्टेट टेबल हाम्रो यहाँसम्म मात्रै हुने भयो। ठिक छ, अब फेरि हेरौँ। अब फेरि कतै केही हाम्रो नेक्स्ट स्टेट कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट आउटपुटहरू म्याच भइरहेछ। त्यहाँनिर EF01, यहाँ पनि के छ हाम्रो EF01। भनेपछि हामी के भन्न सक्छौँ भने D इक्वल टु F भन्न सक्छौँ, र तलको हाम्रो रहेछ त्यसलाई हामी रिमुभ गरिदिन्छौँ। फेरि हेरौँ, फेरि अझै केही म्याचिङ छ अझै यो डायग्राममा एडी म्याचिङ छ सर। एडी म्याचिङ छ, तर नेक्स्ट स्टेट चाहिँ त्यो छैन, इक्वल छैन। होइन एडी मात्रै हेरेर हुँदैन, नेक्स्ट स्टेट र आउटपुट दुइटै हेर्नुपर्छ। नेक्स्ट स्टेट र आउटपुट इक्वल छैन सर, आउटपुट इक्वल छैन। नेक्स्ट स्टेट इक्वल भए पनि आउटपुट इक्वल छैन भनेपछि अझै यसलाई रिड्युस गर्न मिल्दैन। ठिक छ, भनेपछि अब स्टेट टेबल हामीसँग भयो। स्टेट टेबललाई हामी के गर्न सक्छौँ, स्टेट डायग्राममा कन्भर्ट गर्न सक्छौँ। ठिक छ, अब हामीले यो डायग्रामलाई कन्भर्ट गरेका छौँ नि, यो यस्तो हेर त कस्तो कम्प्लेक्स डायग्राम छ। यो डायग्रामलाई हामीले कन्भर्ट गरेर कुन डायग्राममा कन्भर्ट गर्यो, यो डायग्राममा। भनेपछि अब यसको मात्रै हामीले अब कम्बिनेसनल सर्किट, सिक्वेन्सियल सर्किटहरू युज गरेर यसको मात्रै सर्किट बनायो भने अहिलेको सर्किट भन्दा के हुन्छ, हाम्रो कस्ट के हुन्छ, हाम्रो रिड्युस हुन्छ। त्यसरी हामी स्टेट रिडक्सन गर्न सक्छौँ। अब यो
सर दुईटा आउटपुट छ हैन सर दुईटा आउटपुट छ भने सर अब एक्स इक्वल टु 0 हुँदाखेरि भने सर एक्स इक्वल टु 0 हुँदाखेरि एउटा आउटपुट इनपुटको कन्डिसन त दुईटा छ नि एक्स इक्वल टु 0 एक्स इक्वल टु 1 अब एक्स इक्वल टु 0 हुँदाखेरि आउटपुट एउटा मात्रै छ एक्स इक्वल टु 0 हुँदाखेरि एउटा आउटपुट एक्स इक्वल टु 1 हुँदाखेरि अर्को आउटपुट एउटा मात्रै छ एक्स इक्वल टु 0 हुँदाखेरि अब दुईटा कन्डिसनमा इनपुटको कन्डिसन एउटा 0 हुन सक्छ 1 हुन सक्छ एक्स इक्वल टु 0 हुँदाखेरि आउटपुट के हुने एक्स इक्वल टु 1 हुँदाखेरि आउटपुट के हुने अब यो क्वेशन पनि फोटो खिच्दा यो क्वेशन पनि नेक्स्ट क्लासमा गरेर आऊ है reduce the number of states in the following state table and tabulate the reduced state table कि त अहिले ट्राई गर त यो कसरी रिडक्सन गर्ने हो त अब धेरै टाइम लाग्दैन स्टेट टेबल दिएको छ बी र ई इक्वल हुन्छ सर डीसी डीसी वाला डीसी एउटा रिमुभ गर्दिने हेर्नु त बी र ई हजुर सर ठीक छ बी र ई इक्वल भयो त्यसपछि डी र एच यो रिमुभ गर्दाखेरि यसलाई हटाउनु पर्यो र बी अर्को चाहिँ डी र एच सर बी इक्वल टु ई लेख्नु पर्यो हैन ई अनि डी र एच एकैछिन यो ई को ठाउँमा अब बी लेख्नु पर्यो त्यसपछि अरु ई कतै छ छैन त्यसपछि के भन्यो डी र एच पनि हेर्नु सर डी र एच हजुर डी र एच डी इक्वल टु एच भनेपछि एच को ठाउँमा डी लेख्नु पर्यो अब एच को ठाउँमा एच कतै छ सर त्यहाँ माथि डी लेख्नु पर्यो अरु एच छ कतै छैन त्यसपछि अरु कुनै छ एफबी छ सर सी र ए र सी ए एफबी ए र सी ठीक छ भनेपछि यो पनि हट्यो ए इक्वल टु सी लेख्नु पर्यो सी को ठाउँमा अब ए लेख्नु पर्यो हैन सी को ठाउँमा ए लेख्नु पर्यो सी को ठाउँमा यहाँ पनि ए लेख्नु पर्यो त्यो त कटिसक्यो नि सर यो कटिसक्यो ठीक छ यति हो सर अर्को त छैन जस्तो इक्वल भएपछि त्यो सर तपाईले त्यो जुन सी काटेर ए लेख्नु भएको छ नि सर त्यो कसरी भएको सर एक्चुअली किन भन्दाखेरि सी र एफ ई छ हैन अनि ए एफ बी छ हाम्रो स्टेटमेन्ट के छ यदि कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट र आउटपुटहरु बराबर छ भने ती दुईटा प्रेजेन्ट स्टेट बराबर हुन्छ र एउटा जुन हाम्रो स्टेट छ त्यसलाई हामी के गर्दिन्छौं स्टेट टेबलबाट हटाइदिन्छौं फाल्दिन्छौं भनेपछि अब यदि दुईटा बराबर छ भने यदि दुईटा हाम्रो प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट आउटपुट बराबर छ भने एउटा के गर्ने स्टेटलाई रिमुभ गर्दिने र दुईटै प्रेजेन्ट स्टेट हाम्रो के हुन्छ बराबर छ भनेर हाम्रो स्टेटमेन्टमै छ हाम्रो त्यो भनेपछि के बाँकी भयो ए बी डी एफ जी ठीक छ त्यही कुरा बाँकी छ
यहाँबाट हेर त ए बाँकी छ ए बी डी एफ जी अर्को एफ डी जी एफ जी अब अर्को भनेपछि यहाँ एफ ए बी इक्वल टु एफ पनि छ हैन कि छैन छैन बी ए बी डी एफ जी एफ बी डी ए ठीक छ त्यसपछि जी ए ठीक छ एफ बी ठीक छ जी डी ठीक छ यो यही रिड्युस्ड यहाँसम्म हाम्रो करेक्ट छ पछि यो हाम्रो के भयो रिड्युस्ड स्टेट टेबल भयो अब रिड्युस्ड स्टेट टेबलबाट अब डायग्राम चाहियो भने अनुसार हामी के गर्न सक्छौँ डायग्राम बनाउन सक्छौँ तर यो क्वेसनमा जस्ट हामीले रिडक्सन यो एक्जाम्पल हामीले गरेका छौँ सर एक्जाममा आउने यो कन्स्ट्रक्सनको यो यति मात्र हैन सर अब एक्जाममा अब कि त अब यतिसम्म आउँछ कि त यो जुन लास्टको जुन छ नि हाम्रो यो डिजाइन त्यस्तो टाइपको आउन सक्छ लास्टको जुन डिजाइन छ यिनीहरू त्यस्तो टाइपको आउन सक्छ कि त अब एक्जाममा आउने भनेको अब यो रिडक्सनहरू हुन सक्छ स्टेट रिडक्सन अर्को हाम्रो स्टेट अब यो कि त डायग्राम दिएको हुन्छ डायग्रामबाट अब स्टेट टेबल बनाउने स्टेट डायग्राम बनाउने त्यस्तो कुराहरू कि त अर्को एक्जाममा आउने लास्ट पार्ट बाँकी नै छ अब त्यो लास्ट पार्ट तर सिक्वेन्शियल सर्किटको डिजाइन जस्तै छ त्यो लास्ट पार्ट जुन छ हाम्रो त्यो सिक्वेन्शियल सर्किटको डिजाइन जस्तै छ यो डिजाइन प्रोसिड्युर अफ सिक्वेन्शियल सर्किट ठीक छ अनि जसरी सिक्वेन्शियल सर्किटमा हामीले डिजाइन गरेका थियौँ त्यसरी नै के गर्नुपर्ने हुन्छ भन्दा त यहाँ पनि हामीले डिजाइन गर्छौँ अब जस्तै हाम्रो यो गिभन हाम्रो डायग्राम छ हैन स्टेट डायग्राम यो स्टेट डायग्रामबाट अब हामीले के गर्नु पर्यो भन्दा त यसको सर्किट हामीले डिजाइन गर्नु पर्यो एक्जाममा यस्तो क्वेसनहरु सोधिराखेको हुन्छ अब यसको लागि के गर्ने अब सिक्वेन्शियल सर्किटमा जसरी डिजाइन गरेका थियौँ त्यसरी नै के गर्नुपर्छ भन्दा त डिजाइन गर्नुपर्छ र एक्स्ट्रा कन्डिसन यहाँनिर के छ भन्दा त 0 0 बाट यो जुन यहाँ यो 0 छ यो भने के भयो हाम्रो यो 0 को मिनिङ के भयो हाम्रो इनपुट 0 हुँदाखेरि 0 0 मा गएको छ इनपुट 0 हुँदाखेरि 0 0 बाट 0 0 मा गएको छ अब यो सिक्वेन्शियल सर्किटको यो पार्ट चाहिँ सिक्वेन्शियल सर्किटको डिजाइनहरु त हेरिसक्यौ यो पार्ट त्यसमा यो पार्ट त्यहाँनिर हामीले डिजाइनमा हेरेका थियौँ हामीले जस्ट अब कुनै एउटा जस्तै अब 0 0 बाट कन्डिसनहरु थिएन त्यहाँनिर 0 0 बाट 0 1 मा जाने अर्को 0 1 बाट 1 0 मा जाने 1 0 बाट 1 1 मा जाने 1 1 बाट 0 0 मा जाने यति पार्ट मात्रै हामीले सिक्वेन्शियल सर्किटको डिजाइनमा हेरेका थियौँ यहाँनिर एउटा एक्स्ट्रा कन्डिसन पनि हुन्छ यो स्टेट डायग्राम बगा डिजाइनमा या स्टेट टेबल बगा डिजाइनमा एक्स्ट्रा कन्डिसन पनि हुन्छ भनेपछि त्यो कन्डिसन भएर पनि खासै प्रोसेस हाम्रो सेम नै हुन्छ भनेपछि के गर्ने यहाँनिर यो स्टेट डायग्रामबाट स्टेट टेबल कन्भर्ट गर्ने ठीक छ स्टेट डायग्रामबाट के गर्ने स्टेट टेबल अब स्टेट टेबल बनाउँदाखेरि प्रेजेन्ट स्टेट 0 0 हुँदाखेरि अब x को भ्यालु 0 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के हुने x को भ्यालु 1 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के हुने ठीक छ भनेपछि यो के बनाउनु पर्यो सबभन्दा पहिले स्टेट डायग्रामबाट स्टेट टेबल बनाउनु पर्यो स्टेट डायग्रामबाट सबभन्दा पहिले के गर्नु पर्यो यहाँनिर स्टेट टेबल बनाउनु पर्यो ठीक छ त्यसपछि स्टेट टेबल बनाइसकेपछि यहाँनिर हाम्रो अब स्टेपहरुमै छ obtain द स्टेट टेबल त्यसपछि स्टेट रिडक्सन पोसिबल छ भने के गर्ने स्टेट रिडक्सन परफर्म गर्ने यहाँनिर स्टेट रिडक्सन पोसिबल छ छैन भनेपछि गर्नु पर्दैन त्यसपछि नेक्स्टमा के भनेको छ हाम्रो reduce assign the binary value to the state binary assignment गर्नुपर्छ यहाँनिर कि अलरेडी असाइन छ ab को भ्यालुहरु अलरेडी असाइन छ बाइनरी असाइनमेन्ट गर्नु परेन त्यसपछि डिटरमाइन द नम्बर अफ फ्लिप फ्लप्स निडेड र चुज द टाइप अफ फ्लिप फ्लप अब यहाँनिर कतिवटा फ्लिप फ्लप चाहिन्छ हामीले यो डिजाइन गर्नको लागि 4 वटा फ्लिप फ्लप दुईटा फ्लिप फ्लप चाहिन्छ दुईटा डिजिट है दुईटा चाहिन्छ
दुईटा फ्लिप फ्लप चाहिन्छ किनभने जम्मा स्टेट 4 वटा मात्रै छ यहाँनिर 0 0 0 1 1 0 1 1 भनेपछि 4 वटा स्टेट मात्रै देखाउनलाई हामीलाई फ्लिप फ्लप त दुईटा मात्रै भए पुग्छ दुईटा फ्लिप फ्लप चाहिन्छ यस सर दुईटा फ्लिप फ्लप चाहिन्छ त्यसपछि अब कुन फ्लिप फ्लपले डिजाइन गर्ने त्यो डिसाइड गर्ने सपोज गरेर हामी जेके फ्लिप फ्लपले डिजाइन गर्छौं त्यो डिसाइड गर्यौं त्यसपछि के गर्ने अब स्टेट टेबलबाट सर्किट एक्साइटेसन र आउटपुट टेबल बनाउने यसको लागि हामीलाई के चाहिन्छ यो एउटा इन्फर्मेसन चाहिन्छ जेके फ्लिप फ्लपको एक्साइटेसन टेबल चाहिन्छ 0 0 मा 0 क्रस 0 1 मा 1 क्रस 1 0 मा क्रस 1 1 1 मा क्रस 0 भनेपछि अब यो युज गरेर यो दुईटा पार्ट युज गरेर के गर्ने सर्किटको एक्साइटेसन टेबल बनाउने भनेपछि अब सबै कन्डिसनहरु राख्ने यहाँनिर एबी को भ्यालु 0 0 0 हुँदा र एक्स को भ्यालु 0 हुँदाखेरि नेक्स्ट स्टेट को भ्यालु के छ हाम्रो 0 0 छ ठीक छ भनेपछि यो यति पार्ट हाम्रो स्टेट टेबलकै पार्ट भयो यति पार्ट हाम्रो स्टेट टेबलकै पार्ट भयो अब यसबाट एक्साइटेसन टेबल युज गरेर जस्तै अब ए को लागि के छ हाम्रो 0 अर्को के छ हाम्रो 0 0 0 भयो भने हामी के लेख्छौं 0 क्रस बी को लागि के छ हाम्रो 0 अर्को 0 0 0 भयो भने के लेख्ने 0 क्रस लेख्ने ठीक छ भनेपछि अब हामी यो टेबल फिल गर्न सक्छौं ठीक छ हामी यो सबै टेबल फिल गर्न सक्छौं जस्तै अब ए को लागि 0 0 छ भने बी को लागि 0 1 छ भने 0 क्रस 1 क्रस यो टेबल फिल गर्ने ठीक छ यो टेबल फिल गरिसकेपछि अब के गर्नु पर्यो यहाँनिर अब यो इनपुट अब के म्याप बनाउँदाखेरि जस्तै अब सिक्वेन्शियल सर्किटमा सिक्वेन्शियल सर्किट इनपुट रिएक्सन सर त्यो क्लक पल्स हो कि के हो सर त्यो क्लक पल्स हैन त्यो त इनपुट भेरिएबल हो नि त्यो इनपुट हाम्रो के हो भन्दा त भेरिएबल हो त्यसैले हैन तपाईले त्यो दुईटा इनपुट भन्नु भएको त्यही हो सर त्यो हो इनपुट को भ्यालु x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु के हुने x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु के हुने त्यही नै हो यो पनि अब त्यसपछि हेर त यो केमा बनाउँदाखेरि यो तीनटैलाई कन्सिडर गर्ने a b x कतिले के गर्छ a b ले मात्रै कन्सिडर गरेर बनाउँछ त्यो भनेपछि रङ हुन्छ केमा बनाउँदाखेरि यहाँनिर हामी j को लागि केमा बनायो भने यहाँनिर हाम्रो स्टेट त तीनटा कुरामा डिपेन्डेन्ट छ नि प्रेजेन्ट स्टेट र इनपुट दुईटामा डिपेन्डेन्ट छ प्रेजेन्ट स्टेट a b र इनपुट भनेपछि तीनवटा भेरिएबल भयो भनेपछि 3 भेरिएबलको केमा बनाउने a b x गरेर 3 भेरिएबलको केमा बनाउने र त्यसको लागि अब j को भ्यालु कति आउँछ k को भ्यालु कति आउँछ jb को भ्यालु कति आउँछ kb को भ्यालु कति आउँछ त्यो डिराइभ गर्ने ठीक छ अब फेरि डोन्ट केयर यहाँनिर सबै भ्यालु युज छ 0 0 0 देखि 1 1 1 सम्म भनेपछि एक्स्ट्रा डोन्ट केयर राख्नु परेन हाम्रो यहाँनिर जुन गिभन यहाँनिर कहाँ डोन्ट केयर आयो त्यो डोन्ट केयर मात्रै राख्ने एक्स्ट्रा डोन्ट केयर राख्नु परेन भनेपछि यो एक्सप्रेसन डिराइभ गरिसकेपछि हामीले भनिसकेका छौं हामीलाई जेके फ्लिप फ्लप दुईटा जेके फ्लिप फ्लप चाहिन्छ ठीक छ अब यसमा जे को भ्यालु के छ त्यो यहाँनिर राख्ने त्यो सर्किट कनेक्ट गर्ने bx डैश छ bx डैश छ भने x इनपुट भयो अर्को यहाँनिर हाम्रो b यहाँबाट कनेक्ट गर्ने त्यसपछि यो भने के भयो हाम्रो bx डैश त्यसपछि के बराबर के छ हाम्रो bx भनेपछि यो x आयो अर्को के छ हाम्रो b आयो भनेपछि bx के बराबर हाम्रो bx ठीक छ अर्को जे बराबर हाम्रो के छ bx डैश हामी हेरिसक्यौ त्यसपछि jb बराबर के छ हाम्रो यहाँनिर jb बराबर x मात्रै छ x मात्रै भयो kb बराबर के छ a x और b को कम्प्लिमेन्ट भनेपछि x नर गेट a र x को x नर गेट भनेपछि a माथिबाट आयो र अर्को हाम्रो x यहाँ इनपुट आयो दुईटैको x नर आउटपुट हाम्रो kb मा कनेक्ट छ त्यसरी हामीले फाइनल जेके फ्लिप फ्लप युज गरेर लजिक डायग्राम हामी बनाउन सक्छौं ठीक छ सर केमा पनि अलिकति बुझाइदिनु हुन्छ सर बगा केमा हजुर सर यहाँनिर हेर न के छ 0 0 1 0 क्रस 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 हेर त्यो 0 0 1 0 यसरी लेख्छौं नि हामी क्रस
क्रस क्रस क्रस। ठिक छ। अब पेयरिङ गर्दाखेरि यदि एसओपीहरुको पेयरिङ त हामी एसओपी फर्ममा गर्दैछौँ। एसओपी फर्ममा पेयरिङ गर्दाखेरि के गर्नुपर्छ, यदि डोन्ट केयर छ र डोन्ट केयरले हाम्रो पेयरिङ बढाउँछ भने नम्बर अफ हाम्रो जुन बक्स छ त्यो नम्बर अफ बक्सलाई बढाउँछ भने वी क्यान युज डोन्ट केयर। भनेपछि यो वान को पेयरिङ गर्नको लागि अब यो डोन्ट केयर हामी युज गर्छौँ। ठिक छ। भनेपछि अब हेर त 1 र क्रस भयो भने के हुन्छ, यसको करस्पोन्डिङ र 0 1 छ। यो पार्ट के हुन्छ हाम्रो क्यान्सल आउट हुन्छ। ठिक छ। अब यतातिर हेर त, यतातिर के छ हाम्रो 1 0 1 भनेको के हो, बी हो। 0 भनेको के हाम्रो एक्स ड्यास हो। भनेपछि यो बी एक्स ड्यास भयो। ठिक छ। अरु पनि एक्सप्लेन गरिदिनु पर्छ कि आफै गर्न सक्छ? सर त्यो 1 क्रस त थाहा भयो नि सर। सर त्यो एक्स ड्यास कसरी भयो सर? त्यो मतलब त्यहाँनिर सर त्यो बी को त्यो 1 जुन 1 चाहिँ त्यो चाहिँ बी अनि 0 चाहिँ एक्स ड्यास त्यो भनेको। ट्रान्जिसन त्यो के म्याप कसरी गर्ने त्यो एकचोटि हेर तिमीले। जस्तै के हुन्छ, कुनै पनि भेरिएबलमा ट्रान्जिसन 0 बाट 1 मा कि त 1 बाट 0 मा भयो भने त्यो भेरिएबल क्यान्सल आउट हुन्छ। ठिक छ। जस्तै यहाँनिर हेर त 0 बाट 1 मा ट्रान्जिसन भयो नि, ए को पार्ट के छ हाम्रो 0 बाट 1 मा ट्रान्जिसन भयो, ए पार्ट छैन नि। भनेपछि यो क्यान्सल आउट भयो। अर्को यो 0 कुनै एउटा मात्रै 0 भेरिएबल कि त 1 भेरिएबल मात्रै छ भने के हुन्छ, यो कम्प्लिमेन्ट फर्ममा हुन्छ। 0 मात्रै छ भने र 1 छ भने के हुन्छ, अनकम्प्लिमेन्टेड फर्ममा हुन्छ। कि त कहिलेकाहीँ के हुन्छ, 0 बाट 0 मा पनि ट्रान्जिसन हुन्छ। 0 बाट 0 मा ट्रान्जिसन भयो भने कम्प्लिमेन्ट फर्म। अर्को कहिलेकाहीँ 1 बाट 1 मा ट्रान्जिसन हुन्छ। 1 बाट 1 मा ट्रान्जिसन भयो भने के हुन्छ हाम्रो अनकम्प्लिमेन्टेड फर्म। ठिक छ। यो नै हाम्रो रुल छ के म्यापको। यो चाहिँ बरु तिमीहरूलाई चाहियो भने म के म्यापको एउटा क्वेसन छुट्टै एउटा गराइदिन्छु। कुनै एउटा छुट्टै के म्यापको एसओपी फर्म पिओएस फर्ममा सिम्प्लिफाई गर्ने एउटा क्वेसन म गराइदिन्छु। डाउट छ भने के म्यापमा, छैन भने त प्रब्लम भएन। इनकेस छ भने मलाई भन, भोलि हामी एउटा के म्यापको एउटा क्वेसन गरौँला है। त्यसमा सबै रुलहरू क्लियर हुन्छ, म्यापिङ कसरी गर्ने, पेयरिङ कसरी गर्ने। तर अहिले भन्नु पर्दाखेरि यदि ट्रान्जिसनहरू 0 बाट 1 या 1 बाट 0 मा ट्रान्जिसन छ भने त्यो पार्ट क्यान्सल आउट हुन्छ। र त्यसपछि 0 मात्रै र 1 मात्रै छ भने 0 हाम्रो कम्प्लिमेन्टेड फर्ममा आउँछ, 1 हाम्रो अनकम्प्लिमेन्टेड फर्ममा आउँछ। अझै पनि 0 बाट 1 यो 0 बाट 0 या 1 बाट 1 मा ट्रान्जिसनहरू भइराखेको छ भने 0 बाट 0 को लागि कम्प्लिमेन्टेड फर्म हुन्छ, 1 बाट 1 मा जानको लागि अनकम्प्लिमेन्टेड फर्म हुन्छ। ठिक छ। ठिक छ सर। त्यो के म्याप त बुझिरहेको छ कि सर, त्यो चाहिँ हेर्नुपर्ने थियो सर। एक्चुअली के भन्छ यो डिकोडर युजिङ डिकोडर अनि के अनि पिएलले त्यो वाला चाहिँ त्यो हेर्नुपर्ने थियो सर। एकदम इम्पोर्टेन्ट रहेछ त्यो क्वेसन। आएन कि सर? एकदम इम्पोर्टेन्ट छ त्यो क्वेसन। के गरौँ अब, आज त टाइम लगभग सकिनै थाल्यो। भोलि गरौँ त त्यो हुन्छ क्वेसन? सर, भोलि गर्दा हुन्छ। भोलि गर्ने हुन्छ। त्यो 3टा डिकोडरबाट, अर्को पिएलएबाट, मल्टिप्लेक्सर अनि मल्टिप्लेक्सरबाट, पिएलबाट सबै म गराइदिनु तपाईँ है। मलाई एकचोटि रिमाइन्ड। सर हजुर पिएलले चाहिँ पढेको थिएन, अरू सेक्सनहरूले चाहिँ पढ्नु भइसकेको रहेछ अनि चाहिँ पढेको। ठिकै छ। अब यो पिएलएको अब मैले अघि के कुराहरू हुन्छ त्यसमा कसरी डिजाइन गर्ने त्यो पार्ट म एक्सप्लेन गरिदिउँला भोलि। ठिक छ। पिएलले पनि पढाएको नि पासा, कहिले पढाएको? हामीलाई पढाएको नि, सबै सकाएको हो सरले अगाडि नै। ठिक छ। पिएलएको इक्जाम्पल जुन भन्यो नि त्यो म इक्जाम्पलहरू गराइदिन्छु है भोलिको क्लासमा। हस् सर, हस् हस्। अरू केही रिभिजनहरू, अरू के चाहिन्छ तिमीहरूलाई? अब अरू त सर त्यो साइन त्यो भ्यालुको जोड्ने र घटाउनेहरू हेर्नुपर्ने थियो सर। हुन्छ हुन्छ। त्यसो भए अब हाम्रो दुई दिन क्लास त भोलि र पर्सि। अब भोलि नै भयो भने ठिकै छ। नभए भोलि हामी त्यही अब डिजाइनहरू हेर्छौँ। अब पायो भने त्यो साइन्ड सब्ट्र्याक्सनहरू हामी पर्फर्म गर्ने कसरी गर्ने त्यो पार्ट पनि भ्यायो भने हामी डिस्कस गर्छौँ है। हस् सर। हुन्छ। त्यसो भए आजलाई यति नै गरौँ। थ्याङ्क यू सर।